जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। मुलुकको विकास मोडेलबारे पुनर्विचार गर्न आवश्यक रहेको प्रधानमन्त्री दाहालको भनाई। निजी क्षेत्रसँगको सहकार्य बिना देशमा समृद्धि सम्भव नभएको धारणा। बजेटमाथिको प्रश्न र जिज्ञासा टिपोट गर्न अर्थ मन्त्रालयका माथिल्लो स्तरका कर्मचारी राख्न राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हाको निर्देशन। एकैपटक दुवै सदनमा एकै मन्त्रीलाई खोज्ने कुरा व्यावहारिक नहुने भनाई। प्रविधिको सही प्रयोग गर्न नसक्दा साइबर अपराध बढेको सञ्चार मन्त्री शर्माको भनाई। प्राविधिक शिक्षाको कमी हुँदा कतिपय युवाहरू बर्बादीको शिकार भइरहेको उल्लेख। अफगानिस्तानमा भ्यान दुर्घटना हुँदा 24 जनाको मृत्यु। चालकको लापरवाहीका कारण दुर्घटना भएको प्रहरीको आशंका। र नेपालले एसिसी वुमेन्स टी20 इमर्जिङ टिम्स एसिया कप खेल्न पाउने। प्रतियोगिता 12 जुनदेखि 21 जुनसम्म हङकङमा हुँदै। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेसम्म चल्दै आएको मुलुकको विकास मोडेलबारे पुनर्विचार गर्न आवश्यक रहेको बताउनु भएको छ। बिहिबार बुटोलमा लुम्बिनी केबल कारको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले हालसम्मका योजनाबद्ध विकासका प्रयासबाट उत्पादन र रोजगारीको क्षेत्रको प्रगति उत्साहजनक नभएको भन्दै विकास मोडेलबारे पुनर्विचार गर्न आवश्यक रहेको बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले देशको विकासमा निजी क्षेत्रको ठूलो योगदान रहेकाले उनीहरूलाई विश्वासमा लिएर देशमा लगानीका सम्भावनाहरूलाई हर समय खुला राख्ने पक्षमा आफू रहेको बताउनुभयो। उहाँले पर्यटन क्षेत्रको बहुआयामिक विकासका निम्ति भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको नियमित सञ्चालन, होटल लगायत पर्यटन पूर्वाधार निर्माण, सुरक्षा प्रबन्ध एवं पर्यटकको बसाइ लम्ब्याउन आवश्यक पर्ने नीति अवलम्बन गरिने बताउनुभयो। म प्रधानमन्त्री बन्दै गर्दा देशको अर्थतन्त्र झन्डै दुर्घटनाकै अवस्थामा थियो भन्दा पनि हुन्छ। तर करिब 6 महिनामा दुर्घटनाग्रस्त अर्थतन्त्रले लय समात्दै गएको छ। समष्टिगत आर्थिक परिसूचकहरूमा सुधार आउनुमा सरकारको यही सङ्कल्प र इमान्दार प्रयास जिम्मेवार छ। लगानीका लागि भारतीय उद्योग व्यवसायीहरूलाई आह्वान गरेका छौँ। नेपालमा लगानीका सम्भावना रहेकोले यहाँ आई ठुलो मात्रामा लगानी गरेर प्रतिफल लिन नेपालका उद्योग व्यवसायीलाई पनि मैले आग्रह गरेको छु। सो भ्रमणका क्रममा भारतीय प्रधानमन्त्रीजीले नेपालबाट आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने घोषणा गरेबाट अब नेपालमा हाइड्रो पावरका क्षेत्रमा ठुलो लगानीको बाटो खुलेको महसुस गरिएको छ र यो एउटा ऐतिहासिक पहल कदमी हो भन्ने कुरामा कुनै दुविधा छैन। प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकार निजी क्षेत्रसँगको सहकार्य बिना देशमा समृद्धि सम्भव छैन भन्नेमा प्रष्ट रहेकाले लगानी एवं व्यवसायका क्षेत्रमा आउने जस्तोसुकै समस्या पनि हल गर्न तयार रहेको धारणा राख्नुभयो। लुम्बिनी केबल कार कुल रु 3.5 अर्ब लगानीमा निर्माण भएको हो। आइएमई समूहको लगानीमा बनेको केबल कारको बटम स्टेसन बुटोल 3, बमघाट र टप स्टेसन पाल्पाको 3औं गाउँपालिका 3 बसन्तपुरमा रहेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले बजेटमाथिको छलफलका क्रममा सांसदहरूले राखेका प्रश्न र जिज्ञासा टिपोट गर्न अर्थ मन्त्रालयका उपसचिव भन्दा माथिल्लो स्तरका कर्मचारी राख्न निर्देशन दिनुभएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा सांसदहरूले बजेटमाथिको छलफलका क्रममा मन्त्री उपस्थित नभएको भन्दै आपत्ति जनाएपछि अध्यक्ष तिमिल सिन्हाले मन्त्रालयका उपसचिव भन्दा माथिल्लो स्तरका कर्मचारी राखेर टिपोट गर्ने व्यवस्था गर्न निर्देशन दिनुभएको हो। बजेटमाथिको सामान्य छलफल एकैपटक दुवै सदनमा चल्ने व्यवस्था भएकाले यस्तो अवस्थामा दुवैतिर एकै मन्त्रीलाई खोज्ने कुरा व्यावहारिक नहुने उहाँको भनाइ छ। माननीय सदस्यले व्यक्त गर्नुभएको विचारमा म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र खास गरी राजस्वको यो आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको
सामान्य छलफल एकैपटक दुवै सदनतिर चल्ने यो व्यवस्था नै हो। यस्तो अवस्थामा एकजना मन्त्रीलाई दुवैतिर खोज्दा त पक्कै पनि पाउन सकिँदैन। यसकारण हामी व्यावहारिक हिसाबले सरकारको मन्त्री अनिवार्य रूपमा हुनैपर्छ। नहुँदा नचल्ने हाम्रो परम्परा पनि हो र यो विषय अझै गम्भीर छँदैछ। र म नेपाल सरकार खास गरी अर्थ मन्त्रालय र अर्थमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल सरकार अर्थ मन्त्रालयका उपसचिवभन्दा माथिल्लो स्तरका अधिकृत अनिवार्य रूपमा नोट गरेर त्यहाँ बस्नु पर्यो। यहाँको यो चाहिँ नोट नगर्दाखेरि यसको जवाब कसरी दिन सक्छ? यसकारण बैठक सुरु भएबाट अन्त्यसम्म नेपाल सरकारको अर्थ मन्त्रालयको यो विषयमा छलफल हुँदा उपसचिव वा सोभन्दा माथिल्लो स्तरको अधिकृत अनिवार्य रूपमा चाहिँ नि यहाँ बसेर सबै टिपोटहरू गर्नु पर्यो। म यो निर्देशन दिन्छु। त्यसअघि बैठकमा एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले बजेटमाथिको जारी छलफलमा सम्बन्धित मन्त्रीको उपस्थिति नभएको भन्दै नियमापत्ति गर्नुभएको थियो। नियमावलीमा कुनै विषयमा छलफल चलिरहेको समयमा सम्बन्धित मन्त्री अनिवार्य उपस्थित हुनुपर्ने व्यवस्था रहेको उल्लेख गर्दै उहाँले मन्त्रीको उपस्थितिमा मात्रै बैठक सञ्चालन गर्न माग गर्नुभयो। सदन चलेको बेला सरकारको तर्फबाट सम्बन्धित मन्त्री अथवा कुनै मन्त्रालयको विषयमा सदन चलेको छ त्यसको बारेमा कुरा राख्नु पर्दाखेरि सम्बन्धित मन्त्रीको अनिवार्य उपस्थिति भनेर यहाँ नियममाथि उल्लेख भएको चाहिँ छ। हिजो म बोलिरहेको बेला मैले समय लिएर बोलिरहेको बेला सत्तापक्षकै मान्य सांसदज्यूले नियमापत्ति गरेर मन्त्रीजीको उपस्थिति छैन भनेर भन्नुभएको थियो। त्यतिखेर मैले पनि त्यही रस्टमबाट उभिएर के भनेको थिएँ भन्दा सर्ट टाइमको निम्ति मान्य मन्त्रीजी बाहिर जानुभएको होला भन्ने लागेको चाहिँ थियो। तर पनि बिचमा चाहिँ म बोल्दै गर्दा चाहिँ बिचमा चाहिँ नियमापत्ति गरिसकेपछि मन्त्रीको उपस्थिति चाहिँ भएन र एकातिर बजेटका सन्दर्भमा चाहिँ हामी छलफल गरेका छौँ। आर्थिक वर्ष 2080 र 81 का सन्दर्भमा हामी छलफल गरेका चाहिँ छौँ। मन्त्रीको उपस्थिति अनिवार्य भनेर हाम्रो नियमले चाहिँ भन्छ र मन्त्रीको उपस्थिति बिना चाहिँ बैठक नचलाइयोस् भनेर मैले ध्यान आकर्षण गर्दाखेरि पनि मन्त्री आइहाल्नुहुन्छ भनेर कस्तो स्थिति भयो भने सत्तापक्षकै मान्यज्यूहरू मन्त्रीको खोजीमा दौडादौड भएको स्थिति चाहिँ रह्यो। त्यस्तो स्थितिमा बैठक चाहिँ अगाडि चाहिँ भयो। अब यही रूपमा चाहिँ बैठक चाहिँ अगाडि बढाउने हो, यसरी नै चलाउने चाहिँ हो भने वास्तवमा चाहिँ हाम्रो चाहिँ यो नियमावलीको संसदको गरिमा पनि गर्ने, नियमावली व्यवस्था गरे अनुरूप पनि मान्य मन्त्रीज्यूहरू नचल्ने हो भने नेकपा एमाले यस किसिमको सदन चलाउने चाहिँ सवालमाथि हामी चाहिँ बैठकमा सहभागी चाहिँ भएर बैठक चलाउने कुरामाथि मन्त्रीजीको अनुपस्थिति बिना बैठक चलाउने कुराको विषयमाथि हामी गम्भीर छौँ। श्रेष्ठले बुधबारको बैठकमा पनि आफूले यस विषयमा ध्यान आकर्षण गराएको र सत्ता पक्षका सांसदले पनि यस विषयलाई उठाएको स्मरण गराउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रविधिको सही प्रयोग गर्न नसक्दा साइबर अपराधका घटना बढेको बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित नेपाल मोबाइल व्यवसायी महासङ्घको दोस्रो साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्राविधिक शिक्षाको कमी हुँदा कतिपय युवाहरू बर्बादीको शिकार भइरहेको बताउनुभयो। उहाँले साइबर शिक्षा र डिजिटल माध्यमको प्रयोग सम्बन्धी शिक्षा दिन नसक्दा समस्या बढिरहेको बताउनुभयो। मन्त्री शर्माले सामाजिक सञ्जालको दुरुपयोगका कारण आत्महत्या गर्नुपर्ने स्थिति समेत हुने गरेको भन्दै यसलाई समयमा नै नियन्त्रण र यस सम्बन्धी शिक्षा दिन आवश्यक रहेको बताउनुभयो। उहाँले सूचना र प्रविधिमा हुने विकृतिका कारण युवा पुस्ताहरू भड्किरहेको बताउनुभयो। उहाँले नेपालमा साइबर सुरक्षा नीति नभएकाले वर्तमान सरकारले त्यस सम्बन्धी काम गरिरहेको बताउनुभयो। उहाँले डिजिटल शिक्षालाई जनस्तरमा पुर्याउन सके सूचना र प्रविधि सम्बन्धीका धेरै समस्या समाधान हुने बताउनुभयो। मन्त्री शर्माले मोबाइलको विकाससँगै प्राविधिक शिक्षालाई पनि जनस्तरमा पुर्याउन जरुरी रहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले शेयर बजारले निश्चित व्यक्तिलाई फाइदा पुर्याउने माध्यमका रूपमा धितोपत्र बोर्ड प्रस्तुत हुन नहुने बताउनु भएको छ। धितोपत्र बोर्डको 31औं वार्षिक उत्सवको अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री महतले शेयर बजारमा लगानीकर्ताको सुरक्षा गर्ने जिम्मेवारी धितोपत्र बोर्डको भएको भन्दै निश्चित व्यक्तिलाई फाइदा पुर्याउने माध्यमका रूपमा बोर्ड प्रस्तुत हुन नहुने बताउनु भएको हो। उहाँले आगामी बजेट प्रस्तुत गर्दा
56 लाख लगानीकर्तालाई आयकरको दायरामा ल्याउने चर्चा गलत भएको जिकिर गर्नुभयो। अटोमेटेड सिस्टम लैजाने, हरेक क्रियाकलापलाई कागज रहित बनाएर लैजाने, कसैले अनपेक्षित फाइदा लिन नपाउने सुनिश्चितता गर्ने लगायतका कुरामा बोर्डले उच्च सतर्कता अपनाउनु पर्ने विश्वास व्यक्त गर्नुभयो। यो शेयर मार्केटलाई सीमित व्यक्तिहरूको ले फाइदा पुर्याउने, फाइदा पुग्ने माध्यमको रूपमा मात्र यो सीमित हुनुहुन्न। यो आम लगानीकर्ताको यो ब्याङ्कमा राख्दा यति आउँछ, यहाँ राख्यो भने अलिकति फाइदा हुन्छ कि भनेर आफूले चाहिँ मेहनत गरेर आफ्नो चाहिँ पेट कटाएर भए पनि केही भोलि केही होला कि भनेर जुन लगानी गरेका छन् उनीहरूलाई चाहिँ प्रोटेक्ट गर्ने सबभन्दा ठुलो जिम्मेवारी यसको हो भन्ने मलाई लाग्छ। अब यसलाई चाहिँ प्रतिस्पर्धात्मक उसमा पनि लानुपर्छ। त्यो प्रतिस्पर्धामा लानको लागि धितो बोर्डले काम गरिराखेका छ। उपयुक्त समयमा ती कुराहरू पनि यो कमोडिटिज मार्केट पनि अब यसलाई पनि यो शेयर मार्केटमा यो प्रवेश गराउने कुरा भइराखेको छ। त्यसो हुनाले म के भन्न चाहन्छु भने अब अघि बोर्डका अध्यक्षजीले भनिसक्नु भएको छ, यो प्रस्तुतिमा पनि प्रेजेन्टेसन पनि आइसकेको छ। यसो अटोमेटेड सिस्टममा लाने र पेपरलेस हरेक क्रियाकलापहरूलाई चाहिँ पेपरलेस बनाएर लाने, कसैले अनड्यू एडभान्टेज लिन नपाओस् त्यसको सुनिश्चितता गर्ने, रिगरस मोनिटरिङ गर्ने र कसैले पनि अनड्यू फाइदा लिने, अघि इनसाइडर ट्रेडिङको कुराहरू पनि उहाँले गर्नु। यी सबै कुरामा उच्च सतर्कता धितोपत्र बोर्डले निर्वाह गर्नेछ भन्ने मलाई लागेको छ। यो शेयर मार्केटलाई अझ हेल्दी र विस्तारित र लगानीकर्ताहरूको चाहिँ सुरक्षा सुनिश्चित गर्नको लागि हामीले राष्ट्र बैंकले पनि के कस्तो भूमिका, त्यसलाई अझ फेसिलिटेट गर्ने भूमिका राष्ट्र बैंकको पनि छ। त्यस्तै बोर्डका अध्यक्ष रमेश कुमार हमालले लगानीकर्ताको विश्वास कायम गर्न नियामक निकायलाई बलियो संस्थाका रूपमा बोर्डलाई अघि बढाउने बताउनुभयो। प्राइभेट इक्विटी र भेन्चर क्यापिटललाई छिटै कार्यान्वयनमा ल्याउने उहाँले बताउनुभयो। अघि हामीले भनेको हाम्रो 4वटा पिलर स्ट्राटेजी अन्तर्गत सुशासन र एकाउन्टेबिलिटी र राम्रो सेवाको वृद्धि र लागतको कमी आउने वातावरण सिर्जना गर्न हामीले खुला ब्रोकर प्रणालीलाई अगाडि बढाएर मेरिटोक्रेसीको सिद्धान्तलाई पूर्ण पालना गर्दै हामीले जुन यो पहिलोपल्ट नेपालमा लाइसेन्सिङ प्रक्रियामा निवेदकले होइन नियामक निकायले आफ्नो समयसीमा नियमनमै तोकेर त्यो समयसीमामा मापदण्ड पुग्ने सम्पूर्ण निवेदकहरूले न्याय पाउनुपर्ने सिद्धान्तलाई हामीले लागू गरिसकेका छौँ। त्यस अन्तर्गत 18वटा ब्रोकरहरूले ब्याङ्किङका सहायक कम्पनीहरूले समेत लाइसेन्स प्राप्त गरिसक्नु भएको छ। यसबाट ब्रोकरको सङ्ख्या 10औं वर्षको प्रयासपछि अब 50बाट अहिले 68 पुगिसकेको छ। तर हामी 2 महिनाभित्रमा चाहिँ यसलाई 93 पुर्याउँछौँ भन्ने आश लिएर बसेका छौँ। यसले यो 56 लाखभन्दा बढी भएका यो लगानीकर्ताहरू र देशको कुना काप्चासँग भएका हाम्रा लगानीकर्ता जुन हाम्रा वित्तीय साक्षरता असाध्यै कम भएको मुलुकमा यो एउटा सशक्त ब्रोकर कम्पनीहरूले, ठुला कम्पनीहरूले उचित सेवा दिने, सेवाको स्तर वृद्धि गर्ने र उहाँहरूको अल्टिमेटली लगानीमा चाहिँ लागतमा कम गर्ने, प्रतिस्पर्धाको मार्फत लागत कम गर्ने हाम्रो नीति रहेको छ। यसै गरी कमोडिटिज एक्सचेन्ज हामी आगामी आर्थिक वर्षमा सञ्चालन गर्न सक्छौँ भन्ने विश्वास लिएका छौँ। र हामीले एउटा महत्त्वपूर्ण कुरा चाहिँ अर्थतन्त्रको एउटा अर्को पाटो भनेको चाहिँ एउटा प्राइभेट इक्विटी र भेन्चर क्यापिटलको उचित माध्यमबाट नेसनल इकोनोमी फर्मेसनमा सहयोग गर्ने, इकोनोमीको डाइभर्सिफिकेसनमा चाहिँ अटोमेटिक एउटा तपाईँको सिस्टमेटिक एउटा बाटो खोल्ने, त्यसमार्फत चाहिँ उद्यमशीलताको प्रवर्धन विकास एसएमई प्लेटफर्म पनि हामीले नेप्सेमा खडा गर्दैछौँ। क्याबिनेटमा प्रस्ताव अर्थ मन्त्रालयमा छ अहिले। अब केही समयमा त्यो पास भएपछि हामी त्यसलाई लागू गर्न साथ एउटा भेन्चर क्यापिटल र प्राइभेट इक्विटीको चाहिँ पूर्ण इकोसिस्टम नेपालमा तयार हुन्छ पहिलोपल्ट।
त्यस्तै उहाँले अहिले 68वटा ब्रोकर सङ्ख्या पुगेको भन्दै अबको 2 वर्षभित्र 93वटा ब्रोकर कम्पनी सञ्चालनमा आउने जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उहाँले नागरिकता विधेयक प्रमाणीकरणको प्रक्रियामा विमति रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै लामिछानेले नागरिकता विधेयक सदनमा ल्याएर छलफल गरेको भए छलफल हुने र अहिलेको संसदमा रहेका सबैले स्वामित्व लिने अवस्था बन्ने भए पनि विधेयक प्रमाणीकरणको प्रक्रियामा विमति रहेको बताउनु भएको हो। उहाँले एकल आमाका सन्तानले नागरिकता लिँदा आमाले बाबुको पहिचान नखुलेको सो घोषणा गर्ने व्यवस्थाले महिलाको आत्मसम्मानमा ठेस पुग्न सक्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले सरकारले ल्याएको बजेटको कार्यक्रमबीच तालमेल भेट्न नसकेको बताउनुभयो। जनतासँग भोट माग्दा शिक्षा, स्वास्थ्य लगायतका विषयमा प्रतिबद्धता जनाएकाले यस विषयमा आवश्यक नीति बनाउँदा सबै दलहरू एक ठाउँ आउनुपर्ने उहाँले बताउनुभयो। यस्ता प्रश्नहरूको विषयमा पनि सोचौँ भनेको हामीले विधेयक संसदमा आएको भए हामी छलफल गर्थ्यौँ, स्वामित्व लिन्थ्यौँ। तर जसरी जुन बाटोबाट प्रमाणीकरण भयो जम्मा विपत्ति यतिमा हो सभामुख महोदय। र यदि सदनमा आएर छलफल हुने भएको भए त्यहाँ भएको विभेदका विषयमा पनि हामी कुराकानी गर्थ्यौँ। महिला र पुरुषलाई जुन विभेद गरिएको छ वैवाहिक अङ्गीकृतका विषयमा त्यसमा पनि हामी हाम्रो धारणा राख्थ्यौँ र दुधको दुध पानीको पानी थाहा हुन्थ्यो कि यो सदनमा आइसकेपछि को के कुराको पक्षमा छन् या विपक्षमा छन् भन्ने कुरा थाहा हुन्थ्यो। त्यसकारणले यो गलत बाटोबाट गएका हुनाले गलत मानिसको पुतला जलाइएको छ भन्ने कुरा म सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु। सरकारले ल्याएर आएको हो कि फरक सरकारको पालामा आएको भन्ने कुरामा म चाहिँ अलिकति दोधारमा परेको छु, किनभने यी कार्यक्रमहरूबीच तालमेल कहीँ कतै भेटिएको छैन। यसबारेमा छुट्टै बहस गरौँला। तर अहिले म बजेटमा केन्द्रित भई केही कुराहरू राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, एउटा उदाहरण मात्र यहाँ प्रस्तुत गर्न चाहन्छु। मान्नुहोस् कुनै एउटा परिवार छ, त्यो परिवारका 4 सदस्यले कमाउँछन्। एकजना सरकारी जागिरे छ भन्ठान्नुहोस्, एकजना कृषि कार्य गर्छ, एउटा खुद्रा पसल चलाउँछ, अर्को एउटा वैदेशिक रोजगारीमा जान्छ। त्यस परिवारको घरमुलीले आउने वर्ष हाम्रो प्रत्येक सदस्यको आम्दानी एउटा 5% भनौँ न 5%ले बढ्छ भनेर हिसाब देखायो भने कसरी पत्याउने? घरमुलीले हिसाब देखाए जस्तो सबैको आम्दानीको वृद्धि दर एउटै कसरी हुन सक्छ सभामुख महोदय? त्यस्तै उहाँले नयाँ पुस्ताका राजनीतिज्ञहरूलाई पुरानो पुस्ताका नेताहरूले सिक्ने अवसर प्रदान गर्नुपर्ने उल्लेख गर्नुभयो। नेकपा एमालेका सांसद पृथ्वी सुब्बा गुरुङले अहिलेको बजेट नेपाली अर्थतन्त्र नबुझेको बजेट भएको टिप्पणी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलका क्रममा समाजवाद उन्मुख उत्पादनलाई प्राथमिकतामा राख्न नसकेको बजेट नेपाली अर्थतन्त्र नबुझेको बजेट भएको टिप्पणी गर्नुभएको हो। उहाँले स्थापित उत्पादन सम्बन्धलाई विकासका लागि बजेट विनियोजन गर्न बजेट चुकेको उल्लेख गर्नुभयो। उहाँले मुलुकको लैङ्गिक, वर्गीय, जातीय लगायत विभेद अन्त्य गर्न असमर्थ रहेको र पञ्चायत जस्तो बजेट भएको बताउनुभयो। र राष्ट्रिय पुँजीको विकास गरेर मात्रै यो धनी र गरिब बीचको खाडललाई चाहिँ हामी घटाउन सक्छौँ। आज हामी गोर्बाचोभ त कोही हुन चाहँदैनौँ, किन गोर्बाचोभले समाजवादी उत्पादन सम्बन्ध अनुकूलको उत्पादक शक्तिको विकास गर्न नसकेको कारणले गर्दाखेरि त्यहाँ प्रतिक्रान्ति भएको हो। हामी सबै यहाँ क्रान्ति गरेर शान्तिपूर्ण जनक्रान्ति गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर आएका शक्तिहरूको सरकार हो यो सरकार पनि। यद्यपि मेरो पार्टी यो सरकारमा सामेल छैन। त्यसकारण एउटा आन्दोलनकारी, एउटा क्रान्तिकारी हिसाबले के भन्नु पर्थ्यो भनेदेखि अहिलेको राजनीतिक अर्थतन्त्रको हिसाबले, अर्थशास्त्रको हिसाबले यो चाहिँ स्थापित चाहिँ जुन उत्पादन सम्बन्ध छ यसको विकासको लागि हामीले बजेटको व्यवस्थापन गर्नुपर्थ्यो। त्यसकारणले यो बजेटमा त्यही कुरा मेरो गम्भीर असहमति छ। हामीले यो बजेटको बारेमा कुराकानी गरिरहँदाखेरि मैले अघि नै भने हाम्रो चाहिँ अहिले समाजमा जुन खालको चाहिँ यो सम्पत्तिमा जुन खालको आयमा जुन खालको आय वितरणमा जुन खालको असमानता छ, सम्पत्तिमा जुन खालको असमान वितरण छ र उत्पादित सामानको चाहिँ उपभोगमा जुन खालको असमान वितरण छ, यसलाई चाहिँ हटाउनुको लागि यो बजेटले कुन चाहिँ व्यवस्थापन गरेको छ? यो चाहिँ कुनै असमानता हटाउनु पनि जान चाहेन हाम्रो बजेट। त्यसकारणले मैले भनेको यो बजेट पञ्चायतकालीन बजेट जस्तो, यो बजेट हिजोको बहुदलको बजेट जस्तो, मैले हिजो अस्तिको पनि बजेटमा मैले टिप्पणी गरेका थिएँ, यो चाहिँ एकात्मक ढाँचाको चाहिँ राज्यले ल्याएको बजेट जस्तो, केन्द्रीकृत चाहिँ सिंहदरबारको एकल सरकारले ल्याएको बजेट जस्तो, सारा 65%
17 खरब 51 अर्ब र 31 करोडको चाहिँ बजेटमा कति दिएको छ? प्रदेशलाई दिँदै आएको चाहिँ अनुदानमा पनि 41 अर्ब चाहिँ घटाएर के सङ्घीय शासन प्रणाली तपाईँहरूको चाहिँ अनवान्टेड गर्भाधानबाट जन्मेको बच्चा हो? त्यस्तै छलफलमा भाग लिँदै माओवादी केन्द्रका सांसद पूर्ण बहादुर घरतीले बजेटले राष्ट्रिय दायित्व बोल्ने अठोट गरेको भन्दै समर्थन जनाउनुभयो। उहाँले बजेटमा राज्यलाई अपरिहार्य नभएका 20 समिति संस्थान खारिज गर्ने वा गाभ्ने व्यवस्था कार्यान्वयन सहज नभएको बताउनुभयो। उहाँले प्रशासनिक संयन्त्रहरू केन्द्रीकृत सोचबाट मुक्त हुन नसकेको बताउनुभयो। हाल प्रतिपक्षी दलमा रहेका एकजना नेताले एउटा कार्यक्रममा बोल्नु भएको रहेछ। मैले भिडियो हेरेँ। त्यो के भन्नुभएको रहेछ भने गाँजाको रेसाबाट बनेको कपडाको कोट कम्तीमा अन्तर्राष्ट्रिय बजारमा 500 देखि 1000 डलरमा एक पिसको बिक्री गर्न सकिन्छ। गर्छौँ। यो कानुन पास गर्यो भने हरेक नेपालीलाई मिनिमम वार्षिक 20-25 लाख कमाउने गरी ग्यारेन्टी दिन्छु भन्ने ठोकुवा गर्नुभएको रहेछ। लोकल रक्सी त आफ्नै सिप हो, यसलाई किन प्रोत्साहित नगर्ने? गाँजा खाने शिवलाई चाहिँ हामीले भगवान भनेर ढोक्न जाने अनि गाँजालाई हामीले हिट गर्ने भनेर भन्नुभएको रहेछ। तर यही रोस्टमबाट सरकारको बजेटमा छलफल गर्दै जाँदा मैले बिर्सेँ, एकजना मान्यज्यूले दोहोऱ्याइ तेह्रै भन्नुभयो, गाँजा भात हो, गाँजा नेपालको प्राथमिकता हो, गाँजा खोल्ने कसले चाहेको, गाँजा कसलाई चाहिएको भनेर भन्नुभयो। यसैले राष्ट्रको नेतृत्व गरेका राजनीतिक जीवनको अनेकन आरोह अवरोह पार गरेका अग्रजहरूबाट छलफलको यो स्तर मैले कल्पना पनि गरेको थिएन र आज आम जनताको पनि यो अपेक्षा होइन। आम जनताको हामीप्रतिको आशंका छन्, गुनासाहरू छन्, अपेक्षाहरू छन् र भरोसाहरू पनि गरेका छन्, किनकि तिनीले नै हामीलाई विजयी बनाएर पठाएका छन्। तर हाम्रो छलफलको प्रक्रियाले जनतामा विश्वास होइन, निराशा पैदा गरेको छ। त्यस्तै राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले राप्रपा नागरिकता विधेयकको विरोधमा रहेको प्रचार भएको भन्दै आफूहरूको विरोध प्रक्रियामा मात्रै रहेको बताउनुभयो। वंशजको आधारमा नागरिकता पाउनु पर्दछ भन्ने कुरामा कुनै दुविधा र फरक नभए पनि जन्मको आधारमा नागरिकता वितरण गर्दा त्यो सुविधा लिएर कुनै विदेशीले नागरिकता लिएको छ भने तिनीहरूलाई छानबिन र कारबाही हुनुपर्छ भन्नेमा दृढ रहेको बताउनुभयो। त्यो सुविधा लिएर कसैले कुनै विदेशीले नागरिकता लिएको छ भने तिनीहरूमा छानबिन हुनुपर्दछ र त्यस्तोलाई कारबाही हुनुपर्दछ भन्ने कुरामा फेरि हामी निरन्तर कायम छौँ। त्यसकारण त्यो गलत प्रचार नगरियोस्। राष्ट्रपति भन्ने व्यक्ति होइन, संस्था हो। एउटा राष्ट्रपतिले प्रमाणीकरण नगरेको विधेयक अर्को राष्ट्रपतिले प्रमाणीकरण गर्दाखेरि के आधारमा गरियो भन्ने कुरा जवाफ चाहिन्छ नै संसदलाई। अहिले राजस्व उठ्न सकेन, अहिले चालु आर्थिक वर्षमा लक्ष्य प्राप्त हुन नसके पनि अब आउने उसमा लक्ष्य प्राप्त गर्नुपर्छ भनेर करका दर र दायराहरू बढाउने कोसिस गर्नुभएको छ। तर त्यो जुन करको दर र दायराहरू बढाउने क्रममा अन्धाधुन्ध काम गरिएको छ, त्यसले एकातर्फ कर बढ्ने देखिन्छ भने अर्कातर्फ त्यसले झन् नकारात्मक भनेको दुष्प्रभावहरू छोड्ने देखिन्छ। तपाईँले हवाई टिकटमा भ्याट लगाउने कुरा गर्नुभएको छ। मानिसहरू भन्छन् त्यसै नै हाम्रो हवाई टिकट दर अहिले पनि महँगो छ। त्यसमा भ्याट पनि तपाईँले जोड दिनुभयो भने त्यसको कारण पर्यटकहरूको आउने क्रममा प्रभाव पर्यो भने त्यो असुली बेसी हुन्छ कि त्यसले गर्ने नोक्सानी बेसी हुन्छ त? यसतर्फ हाम्रो ध्यान गयो कि गएन? होटलहरूमा हामीले जुन थप करहरूको व्यवस्था गरेका छौँ त्यसले के प्रभाव पर्छ? त्यसतर्फ हामीले ध्यान पुर्याउन सक्यौँ जस्तो भन्ने मलाई लाग्दैन। उहाँले ठूला जलविद्युत आयोजना बनाउने जिम्मा विदेशीलाई दिनुभन्दा स्वदेशी लगानीमा निर्माण गर्नुपर्ने बताउनुभयो। उहाँले विद्युतीय सवारी साधनमा कर घटाउनु पर्ने गरी बजेटका सुधार गर्नुपर्ने बताउनुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले
पुनरुत्थानवादी शक्तिहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा सलबलाउन खोजिरहेको बताउनु भएको छ। बिहिबारबाट भक्तपुरमा सुरु भएको समाजवादी पार्टीको केन्द्रीय समिति बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै भट्टराईले पछिल्लो समय उत्पीडित जाति र आम जनतामा निराशा र असन्तुष्टि बढ्दै गइरहेको र यसबाट फाइदा लिँदै धमिलो पानीमा माछा मार्न पुनरुत्थानवादी शक्तिहरू गणतन्त्रको विरुद्धमा नै सलबलाउन खोजिरहेको बताउनुभयो। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसद जातीय भाषिक पहिचानका आधारमा प्रदेशहरूको पुनः सीमाङ्कन र नामाङ्कन लगायतका संशोधन नभएसम्म राजनीतिक अस्थिरता र जनताको असन्तुष्टि कायम रहन्छ भन्ने कुरामा अहिले व्यवहाररत पुष्टि हुँदै गएको उहाँले बताउनुभयो। उहाँले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिहरूको छानबिन आयोगको काम छिटो सम्पन्न गर्न जरुरी रहेको भन्दै यस्तो हुन नसके देशमा अर्को द्वन्द्वको खतरा मडारिन सक्ने तर्क गर्नुभयो। लोकतन्त्रका यी आधारशिलामा टेकेर मात्र समृद्धि र समाजवादको दिशामा अघि बढ्न सकिने भएकाले यस विषयमा पार्टीको बैठकले विशेष निर्णय गर्ने उहाँले जानकारी दिनुभयो। त्यसैले पार्टीको राजनीतिक कार्यदिशा, ओरिएन्टेसन, पोलिटिकल लाइन सबभन्दा निर्णायक हुन्छ। त्यो नै पार्टीको चाहिँ एउटा पहिचान हुन्छ। त्यसै अर्थमा हाम्रो पार्टी एउटा नयाँ ढङ्गको समाजवादी पार्टी हो। सुरुमा नै हामीले समुन्नत समाजवाद, संहिता, सुशासन, समृद्धि समाजवाद, समावेशी लोकतन्त्र भनेर जुन 5-6 कुरा हामीले गरेका छौँ हाम्रा ब्यानरहरूमा तपाईँले देख्न सक्नुहुन्छ। त्यसमा पनि मुख्य हाम्रो कार्यदिशा भनेको समुन्नत समाजवाद अर्थात् नयाँ ढङ्गको समाजवाद। त्यो पुँजीवाद पनि होइन, त्यो साम्यवाद पनि होइन। त्योभन्दा अगाडि बढेको समावेशी लोकतन्त्र, सहभागितामूलक लोकतन्त्र सहितको अहिलेको युगका आवश्यकता पूर्ति गर्ने ढङ्गको यी सबै कमजोरीबाट मुक्त प्रकारको समाजवाद हाम्रो चाहिँ बाटो हो। त्यसले यसलाई यो पार्टीको रूपमा पुनर्गठन भएपछि प्रष्ट ढङ्गले हामीले राख्न पाएका थिएनौँ, दस्तावेजीकरण गर्न पाएका थिएनौँ र हामी सबैले एउटै भाषामा बुझ्ने, एउटै भाषामा जनतामा पुर्याउने र त्यो एउटा शक्तिमा रूपान्तरण गर्न हामी सकेका थिएनौँ। त्यसैले मैले यो भूमिका किन बाँध्दैछु भने म दस्तावेज पढ्न गइरहेको छु। तपाईँहरूको हातमा छ। म पढ्न किन गइरहेको छु भने यो दस्तावेज हामीले तत्कालको निम्ति कार्यक्रमिक हिसाबले मात्रै यो छैन। तत्काल कार्यक्रम कार्ययोजना त चाहिन्छ सामान्य रूपमा, तर हामीले के सोच्यौँ भने जबसम्म पार्टीको कार्यदिशा स्पष्ट हुँदैन, पार्टीका नेता र कार्यकर्ता एउटै बुझाइ हुँदैन, जनताले हाम्रो पहिचान के हो, मुख्यतः एउटा पुँजीवादी धार लिएको नेपालको सन्दर्भमा उदारवादी लोकतन्त्र पक्षधर काङ्ग्रेस र एउटा राज्यले सबै थोक नियन्त्रण गर्ने अथवा राज्य समाजवाद अथवा साम्यवाद, कम्युनिजम भन्ने धारका जुन पार्टीहरू छन् त्योभन्दा यो कसरी भिन्न हो भनेर आम जनताले बुझ्ने गरी अगाडि बढ्नको त्यो कार्यदिशा स्पष्ट पार्नमा चाहिँ यो अहिलेको चाहिँ हामीले राजनीतिक दस्तावेजले केन्द्रित गरेका छौँ। फेरि पनि एक सर हामी सबैले सामान्य ढङ्गले पढ्यौँ भने सहज हुन्छ भनेर म त्यो पढ्न गइरहेको छु। त्यसपछि चाहिँ जुन हाम्रो चाहिँ ग्रुप विभाजन हुन्छ त्यहाँ चाहिँ तपाईँले चाहिँ फेरि परिच्छेदमा छलफल गरेर तपाईँहरूले चाहिँ एउटा निचोड सुझाव दिनुहुनेछ। यो अन्तिम होइन, यसमा तपाईँहरूको सुझाव लिएर यसलाई समृद्ध गरिनेछ र यो केन्द्रीय समितिको बैठक हो। यहाँ सबैले आफ्नो मत खुला राख्न पाइन्छ। त्यसले हामीले तपाईँहरूले आफ्नो ग्रुपमा पनि त्यसरी छलफल गर्नुहोस्। यहाँ पनि अब एउटा ठिक छ समयको पाबन्दी छ, सबैले बोल्न चाहिँ समय नहोला, त्यसैले चाहिँ तपाईँले नोटहरू बनाएर चाहिँ त्यसरी ल्याउन सक्नुहुन्छ र हामीले पूर्ण अभिव्यक्ति स्वतन्त्रताको प्रत्याभूति यो बैठकमा हामीले गर्छौँ। हो समय त मर्यादित त हुनु पर्यो होइन, अत्यन्त फेरि गाली गलोजमा उत्रन चाहिँ हुँदैन, तर मर्यादित ढङ्गले आफ्नो तर्कपूर्ण ढङ्गले साथीहरूले राख्नुहुनेछ र तपाईँहरूको सुझाव समेतलाई समेटेर यसलाई अन्तिम रूप दिइनेछ। त्यसैले यो बैठकबाट फर्कँदा हामी अहिले नेउरो जुन मुख लिएर आएका छौँ एकदम प्रज्वलित भएर हामी चाहिँ जानेछौँ भन्ने मलाई विश्वास छ। किनकि जब दिमाग प्रष्ट हुन्छ, आँखा प्रष्ट हुन्छ अनि मान्छे खुसी चाहिँ त्यहाँबाट प्रज्वलन हुन्छ। दिमाग तपाईँको खुलेको छैन, गाँठो परिरहेको छ, कता हो अँध्यारो देखिरहनु भएको छ, भोलि के हुने हो, कता जाने हो भन्ने भयो भने जतिसुकै आँख्नु खोज्दाखेरि पनि त्यो हाँसो कृत्रिम हुन्छ। त्यसले यहाँबाट फर्कँदा हामी एउटा प्रज्वलित भएर स्पष्ट दिमाग र आँखा खोलेर हामी जानेछौँ। राजनीतिक प्रतिवेदनमा भट्टराईले राष्ट्रिय जनता पार्टीसँग एकता गरेर जसपा निर्माण गर्ने कार्य सैद्धान्तिक रूपमा सही भए पनि वैचारिक राजनीतिक कारण एकता कायम गर्न नसकेको उल्लेख गर्नु भएको छ। 2 दिनसम्म चल्ने बैठकले पार्टीको भावी रणनीति तय गर्ने बताइएको छ।
जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले देशका तराई भूभागमा आगामी 4 दिनसम्म तातो हावा तथा लूको सम्भावना यथावत रहने देखाएकाले सोबाट बच्नका लागि सतर्कता अपनाउन अनुरोध गरेको छ। एक रिपोर्ट। अझै केही दिन देशभरको तापक्रम उच्च रहनेछ। काठमाडौँसहित देशभर गर्मी हुनेछ। विगत केही दिनदेखि देशका अधिकांश भूभागको अधिकतम तथा न्यूनतम तापक्रम वृद्धि भइरहेको छ। काठमाडौँ उपत्यका लगायत देशका अन्य उपत्यकामा समेत तापक्रममा क्रमिक रूपमा वृद्धि भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। देशको तराई भूभागमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन भएको छ। हालको तल्लो र उपल्लो वायुमण्डलको अध्ययन र विश्लेषण अनुसार नेपालमा यस वर्षको मनसुनको आगमन हुन अझै केही दिन लाग्नेछ। साथै पहाडी भूभागका उपत्यका तथा खोजमा समेत तापक्रम क्रमिक रूपमा बढ्न सक्ने सम्भावना रहेकाले महाशाखाबाट जारी हुने सूचना तथा पूर्वानुमानमा अद्यावधिक रहन समेत अनुरोध गरिएको छ। महाशाखाले तातो हावा तथा लूबाट बस्न, गर्मीको समयमा घरभित्र अर्थात् चिसो हुने स्थानमा रहने, बाहिरी वातावरणमा बढी नजाने, हल्का लुगा लगाउने, सुती कपडा लगाउने, बाहिर निस्किँदा टाउको छोप्ने टोपी लगाउन सुझाव दिएको छ। साथै नियमित पटक पटक पानी तथा झोल पदार्थ प्रशस्त मात्रामा पिउने र स्वास्थ्यमा समस्या भएमा स्वास्थ्यकर्मीसँग नियमित सम्पर्कमा रही थप सल्लाह सुझाव लिन समेत अनुरोध गरेको छ। तातो हावा तथा लूबाट थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशी दुख्ने, बान्ता आदि हुन सक्ने देखिएको छ। विगत एक साताभन्दा बढी समयदेखि निरन्तर तातो हावा चलेर चर्को घाम लाग्दा यस्ता संक्रमण भएका बिरामीहरू सबैतिर बढिरहेका छन्। अघिल्लो हप्ताको सोमबारदेखि तराई क्षेत्रमा गर्मी अत्यधिक रूपमा बढेको हो। बिहान सूर्योदय हुँदादेखि साँझ अबेरसम्म नै चर्को घाम लागेर तातो हावा चल्ने गरेको छ। उखर मौलो गर्मीका कारण बिहान 9-10 बजेदेखि अपराह्न 4-5 बजेसम्म सडक बजार सुनसान देखिन्छन्। गर्मीले ससाना बालबालिका, वृद्ध वृद्धासहित हरेक उमेर समूहका मानिसलाई छटपट्टिमा पारेको छ। घरभित्र बसेर पंखा चलाउँदा पंखाले पनि ताते हावा फाल्दा भित्र बसिरहन सक्ने अवस्था नभएको सर्वसाधारणहरूले गुनासो गरेका छन्। यस्तै गर्मी अत्यधिक बढेपछि तराईका अधिकांश विद्यालयहरू बन्द गरिएका छन्। बाहिर निस्केर काम गर्ने मजदुर र किसान चर्को गर्मी र तातो हावाबाट झनै प्रभावित भइरहेका छन्। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ। नेपालगञ्जबाट नयाँ दिल्ली र भारतीय अन्य शहरमा दुईतर्फी उडान हुने बाटो खुलेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणका क्रममा यस विषयमा छलफल गरेपछि दुई देशबीच उडानका लागि बाटो खुलेको हो। भारतको औपचारिक भ्रमणका क्रममा नेपालगञ्ज र भैरहवाबाट नयाँ दिल्ली लगायतका भारतका अन्य शहरमा दुईतर्फी उडान गर्ने सम्बन्धमा सकारात्मक छलफल भएको प्रधानमन्त्री दाहालले संसदलाई जानकारी समेत गराउनु भएको छ। हवाई सेवालाई थप सुरक्षित बनाउन नेपालले अर्को हवाई प्रवेश मार्ग गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम ILS सञ्चालन गर्ने प्रक्रिया सम्बन्धमा भारतीय पक्षको समझदारीका बारेमा समेत कुराकानी भएको प्रधानमन्त्री दाहालले बताउनुभयो। प्रधानमन्त्री स्तर भ्रमणमा हवाई उडानको विषयमा कुरा उड्दा यहाँको पर्यटकीय गतिविधि बढ्ने सम्भावना देखिएको छ, तर बाँकेमा यस विषयमा मिश्रित प्रतिक्रिया आइरहेको छ। नेपालगञ्जको मेयर हुँदा नेपालगञ्ज दिल्ली हवाई उडानका विषयमा चासो राख्दै आउनुभएका डाक्टर धवल शमशेर राणा स्वयं पनि विश्वस्त देखिनु हुँदैन। प्रतिनिधि सभा सदस्य समेत रहनुभएका उहाँले प्रतिनिधि सभाको बैठकमै विश्वस्त नभएको प्रतिक्रिया दिनुभएको थियो। हवाई उडान हुने समयका विषयमा पनि उहाँले प्रश्न उठाउनु भएको थियो। दुई देशका प्रधानमन्त्री बीच हवाई उडानका विषयमा छलफल हुँदा यहाँका पर्यटन तथा होटल व्यवसायी भने उत्साहित देखेका छन्। नेपालगञ्ज दिल्ली उडान सुरु भएमा यहाँको आर्थिक विकासमा माइलस्टोन साबित हुने उनीहरूको विश्वास छ। नेपाल एसोसिएसन अफ ट्राभल एन्ड टुर एजेन्सी बाँकेका अध्यक्ष श्रीराम सिग्देल छिट्टै नेपालगञ्ज दिल्ली उडान सुरु भएको हेर्न आतुर रहेको बताउनुहुन्छ। नेपालगञ्ज हुँदै दिल्ली भएर तेस्रो मुलुक आवागमन समेत सहज हुने वातावरण सृजना हुने उहाँको भनाइ छ। होटल एसोसिएसन अफ बाँकेका अध्यक्ष दिवाकर खनालले नेपालगञ्ज दिल्ली हवाई उडानले यहाँको होटल क्षेत्रमा ठूलो टेवा पुग्ने बताउनुभयो।
पछिल्लो समय दिन प्रतिदिन बर्दिया जिल्लामा सञ्चालित पसलहरू एकपछि अर्को गर्दै बन्द हुन थालेका छन्। सटरहरू रित्तिँदै जाँदा समेत यसतर्फ व्यापारिक सङ्घ संस्था र प्रशासनले चासो नदेखाएको भन्दै व्यापारीहरू चिन्तित बनेका छन्। बर्दियाबाट अफजल खानको एक रिपोर्ट। बर्दिया जिल्लाको सदरमुकाम गुलरिया बजार अहिले सुनसान बनेको छ। भारतीय बजारहरूबाट प्रत्यक्ष प्रभावित अहिले गुलरिया नगरपालिका, राजापुर नगरपालिका, मधुबन नगरपालिका, बडैयाताल गाउँपालिका लगायतका बजारहरू अहिले सुनसान छन्। खास गरी गुलरिया बजारको व्यापार नचलेपछि गुलरियाका व्यापारीहरू पलायन हुने क्रम जारी छ। बर्दिया जिल्लाको सदरमुकाम गुलरियाको व्यस्त मानिने मुख्य बजार क्षेत्र अहिले सुनसान छन्। बर्दिया जिल्लाको व्यापारिक केन्द्र मानिने गुलरिया, शीतला बजार, तारताल, मैनापोखर लगायतका बजारहरू अहिले पलायन हुने अवस्थामा पुगेका छन्। खास गरी गुलरिया बजारका सटरहरू अहिले घरैपेक्षा खाली रहेको ब्यानरहरू प्रशस्त मात्रामा देख्न पाइन्छ। नेपाली उपभोक्ताहरू भारतीय बजार, लौकाई लगायतका बजारमा गएर किनमेल गर्दा बर्दिया जिल्लाका बजारहरू प्रभावित बनेका छन्। तर पनि जेनतेन बजारको व्यापार चल्दै आए पनि पछिल्लो समय ठप्प जस्तै बनेको छ। सबै लौकाई बजारदेखि लिएर मिपुरुवा, त्यसपछि गएर बलेगाउँ, साइकलमा लाइन लाएर जन्ती गरे जस्तै साइकलमा लाइन लाएर अटोमा रिजर्भ गरेर, मैले त यति मान्छे सुनेको छु कि उहाँ नेपालगञ्जदेखि र उहाँ सुर्खेतदेखि दाङदेखि पनि मान्छेहरू माइक्रो बस रिजर्भ गरेर लौकाई बजारमा आएर सामान किनेर लानुहुन्छ अरे भन्ने पनि सुनेको छु। त्यो चाहिँ मेरो आँखाले देखेको छैन। लौकाई बजारमा जानुभयो। उद्योग वाणिज्य सङ्घ गुलरियाले कुनै पनि निर्णय नगरेका कारण गुलरिया व्यापारमा निकै मन्दी छाएको व्यापारीहरूको गुनासो छ। गुलरिया बजारलाई प्रोत्साहन गर्ने कार्य नभएको भन्दै व्यापारीहरू चिन्तित बन्दै आएका छन्। व्यापार व्यवसाय ठप्प भएकै कारण गुलरिया बजारमा सञ्चालित पसलहरू धमाधम उठ्न थालेका छन्। निरन्तर घाटाका कारण व्यापारीहरू व्यापार बन्द गरेर पलायन हुन थालेका छन्। म इन्द्र कुमार श्रेष्ठ, उद्योग वाणिज्य सङ्घ गुलरिया बर्दियाको उपाध्यक्ष। वास्तवमा अहिले नेपालको तराई भूभाग सीमा नाकाको हिसाबले चोरी तस्करी भन्छौँ हामी त्यसलाई, त्यसको हिसाबले बर्दिया पनि अछुत छैन। नेपालभरिको चाहिँ सबैभन्दा बढी तस्करी हुने चाहिँ यो बर्दिया जिल्ला भनेर चिनिएको छ। यसलाई हामीले यो बर्दिया जिल्लालाई राम्रो भन्दा नराम्रोमा चिनेको हुँदाखेरि त्यसको असर चाहिँ गुलरिया बर्दियाको मात्रै नभएर सारा देशको सीमा नाकातिरको व्यापारीहरू मारमा परेको छ। त्यसमध्ये गुलरियामा हामीले एउटा नयाँ उजागर गर्नको लागि बर्दियाबाट हामी सुरु एउटा यस्तो अठोट गरेका छौं जुन हाम्रो निर्णय चाहिँ अरूले चाहिँ आफ्नो माग पूरा गरेर गरेको छ भनेदेखि हामी उद्योग वाणिज्य सङ्घ गुलरिया बर्दियाले चाहिँ हामीले राजस्व तिर्नको लागि प्रयास गरिरहेका छौं। हामीले पटक पटक प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुखलाई ज्ञापन पत्र बुझाएका छौं। यो चोरी तस्करी जुन बाहिरबाट सामान साइकलमा ल्याइरहेका छन्। कुनै समय बर्दियाका मुख्य बजारहरू राति अबेरसम्म चहल पहल हुने गर्दथ्यो, तर पछिल्लो समय आर्थिक मन्दीका कारण व्यापार ठप्प भएको व्यापारीहरू बताउँछन्। व्यापारिक चहल पहल घट्दै गएकै कारण अहिले गुलरिया बजार बिहान ढिलो खुल्ने र साँझ छिटो बन्द हुन थालेको छ। कोरोना कालपछि तङ्ग्रिने आश गरिएको भए पनि बजारले पूर्ण रूपमा गति लिन सकेको छैन। पछिल्लो समय दिन प्रतिदिन गुलरियामा सञ्चालित पसलहरू एकपछि अर्को हुँदै बन्द हुन थालेका छन्। सटरहरू रित्तिँदै जाँदा समेत यसतर्फ व्यापारिक सङ्घ र प्रशासनले चासो नदेखाएको भन्दै व्यापारीहरू चिन्तित छन्। यहाँले उठाउनु भएको जिज्ञासा जुन सीमा नाकाको व्यवस्थापनको सन्दर्भमा उठाउनु भयो, अहिले हामीले चाहिँ यो सीमा नाकाको व्यवस्थापन गर्ने सन्दर्भमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायतको सुरक्षा संयन्त्रलाई चाहिँ हामीले मोबिलाइज गरिराखेका छौँ। पहिलादेखि नै चलिरहेको हो र यसलाई अहिले चाहिँ अझ बढी एक्टिभली, अहिले तपाईँले उठाएको जस्तै कुरा, अझ बढी एक्टिभली चाहिँ यसलाई परिचालनमा हामी गराएका छौँ। यता कता व्यापार व्यवसाय गर्ने साथीहरूको गुनासो छ, यो सीमा नाकाबाट चाहिँ यसो अलिकति टाइट गरिदिएपछि चाहिँ हाम्रो चाहिँ एकातिरको व्यापार फस्टाउँदै भन्ने छ भने एकातिर चाहिँ हाम्रो पब्लिकहरूले चाहिँ केही घरायसी प्रयोजनका लागि ल्याउने सामानमा चाहिँ हामीलाई सहुलियत गर्दै हुन्थ्यो अथवा सहजीकरण गर्दै हुन्थ्यो भन्ने चाहिँ दुई पक्षतिरबाट दुई किसिमका चाहिँ धारणाहरू चाहिँ व्यक्त गरिराखेको पाइन्छ। यस्ता सहजीकरण गर्ने उद्देश्यले हामीले के गरिराखेका छौँ भन्दा सशस्त्र प्रहरी बलले चाहिँ फ्रन्ट डेस्कमा बसेर चाहिँ यसलाई चेकजाँच गरिराखेको छ। यसलाई अवांछित गतिविधि अथवा अवांछित तरिकाबाट चाहिँ चोरी निकासी पैठारी गर्ने विषयमा चाहिँ सशस्त्र प्रहरी बलले पहिलो घेरामा बसेर नियन्त्रण गरिराखेको छ।
र तत्काल समयमा केही सामानहरू विशेष गरी त्यहाँ सामानसँग सन्दर्भ जोडेर अन्य कुनै चाहिँ सामग्रीहरूको चाहिँ पैठारी निकासी भएको पाइयो, जुन कानुनभन्दा बाहिर रहेर पटक्कै रूपमा चाहिँ कुनै पनि व्यक्तिले व्यापारमा मन्दी हुँदा घरबेटीको भाडा समेत तिर्न नसक्ने अवस्थामा पुगेको व्यापारीहरू बताउँछन्। जी नेपाल 4K टेलिभिजनका लागि बर्दियाबाट अफजल खानको रिपोर्ट। बाँकेमा क्षयरोगको प्रकोप जटिल देखिएको छ। खुल्ला भारतीय सीमा क्षेत्र हुनु र जनचेतना नहुनुले बाँकेका क्षयरोग जटिल बन्दै गएको हो। पछिल्लो तथ्याङ्क अनुसार बाँकेमा 500 भन्दा बढी क्षयरोगका बिरामी फेला परेका छन्। आर्थिक वर्ष 2079-80मा 516 जना क्षयरोगका बिरामी भेटिएका स्वास्थ्य कार्यालय बाँकेका क्षयरोग फोकल पर्सन मानव नेपालीले जनाउनुभयो, जसमा 44% महिला र 56% पुरुषमा क्षयरोग देखिएको उहाँले बताउनुभयो। यो तथ्याङ्क प्रारम्भिक भए पनि वार्षिक समीक्षाको तथ्याङ्क आउन बाँकी रहेको उहाँको भनाइ छ। उहाँका अनुसार बाँकेको नेपालगञ्जमा सबैभन्दा धेरै क्षयरोगका बिरामी छन्। पछिल्लो तथ्याङ्क अनुसार नेपालगञ्जमा 163 जना नयाँ क्षयरोगीका बिरामी पत्ता लागेका छन्। त्यस्तै राप्ती सोनारीमा 57 जना, कोहलपुरमा 98, पुस मसान्तसम्म, बैजनाथमा 42 जना र खजुरामा 54 जना उक्त रोगका बिरामी पत्ता लागेका छन्। यस्तै जानकीमा 34 जना, डुडुवामा 31 जना र नरैनापुरमा 39 जना बिरामी फेला परेका स्वास्थ्य सेवा कार्यालयले जनाएको छ। बाँकेको राप्ती सोनारी गाउँपालिकाले नागरिकसँग जोडिन गुनासो एप्लिकेसनको सुरुवात गरेको छ। गुनासो एप्लिकेसन सुरु गरेको राप्ती सोनारी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ओम प्रकाश देवकोटाले जानकारी गराउनु भएको छ। गाउँपालिका सबै समुदायहरूको अपनत्व गराउन र गाउँपालिकाका विकास निर्माणका कामहरूमा सहज हुने विश्वासले उक्त गुनासो एप्लिकेसन सुरुवात गरेको राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष तप्त बहादुर पौडेलले बताउनुभयो। गाउँपालिकाबाट उपलब्ध गराइने अनुदानका कार्यक्रमहरूबारे उक्त एप्लिकेसनले जानकारी गराउने बताइएको छ। त्यसैगरी नागरिक वडा पत्र समेत उक्त एप्लिकेसनमा राखिनेछ। त्यसैगरी उक्त एप्लिकेसनमा थारू, नेपाली र अवधी भाषामा उक्त नागरिक वडा पत्र राखिने गाउँपालिकाले जनाएको छ। बाँके जिल्लामा गुनासो दर्ता गर्न मिल्ने र आम नागरिकसँग उक्त एप्लिकेसन मार्फत पूरा गर्न मिल्ने पहिलो गाउँपालिका राप्ती सोनारी गाउँपालिका भनेको छ। यद्यपि गाउँपालिकाले यसलाई परीक्षणकाल भनेको छ। नेपालगञ्ज स्थित महेन्द्र बहुमुखी क्याम्पसमा छात्रावास निर्माणका लागि भारतीय राजदूतावासले 3 करोड 50 लाख रुपैयाँ सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। क्याम्पसमा 17 वर्ष अघि छात्रावास निर्माणका लागि कार्य सम्पादन सम्झौता भएकोमा हालसम्म निर्माण कार्य पूरा हुन नसकेपछि गत वर्ष दूतावासको टोली स्थलगत निरीक्षणमा आएको थियो। भारतीय पक्षले छात्रावासको पूर्णताका लागि पुनः लागत अनुसार तयार गरी दूतावासको सम्पर्कमा आउन आग्रह गरेको थियो। लगत्तै क्याम्पसले छात्रावास निर्माणका लागि लिखित कागजात सहित अनुरोध गरेकोमा भारतीय राजदूतावासले 3 करोड 50 लाख रुपैयाँ सहयोग गर्न सकिने प्रतिबद्धता जनाएको क्याम्पस प्रमुख लालमणि आचार्यले जानकारी दिनुभयो। क्याम्पसले दूतावासबाट प्राप्त सहयोगमा सङ्घ, प्रदेश र स्थानीय सरकारको थप सहयोगमा नयाँ भवन बनाउने तयारी गर्दैछ। भारतीय दूतावासको सहयोगमा निर्माण भएको संरचना हाल जीर्ण छ। छात्रावास पुरानो संरचना काम नलाग्ने अवस्थामा पुगेको छ। क्याम्पसको डिग्री भवन र महिला छात्रावास निर्माणका लागि भारतीय दूतावाससँग सन् 2006 जुन 21मा सम्झौता भई भ्याट बाहेक 2 करोड 24 लाख रुपैयाँको लागत अनुमान तयार भएकोमा गोर्खा बढी मालिका जेबी कम्पनीले 1 करोड 96 लाखमा ठेक्का पाएको थियो। सम्झौता अनुसार 30% मात्रै काम भएपछि ठेक्का सम्झौता तोडेर 2068 फागुन 29मा नर्सिङ कालापानी जेबीले 1 करोड 40 लाख रुपैयाँमा भ्याट कन्टिन्जेन्सी बाहेक ठेक्का पाएको नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ। डिग्री भवन अलपत्र रहेकोमा उपमहानगरपालिकाबाट लगानी गरेर पूर्णता दिएको छ। भारतीय दूतावासले 2016 मे 2 सम्म 1 करोड 62 लाख 64 हजार 562 रुपैयाँ उपलब्ध गराएको छ।
लुम्बिनीमा पछिल्लो 5 महिना अर्थात् 2023को जनवरीदेखि मे महिनासम्म कुल 4,70,542 बढी पर्यटक भित्रिएका छन्। सन् 2022को जनवरीदेखि मे महिनासम्म 3,62,056 जनाले लुम्बिनी भ्रमण गरेका थिए। गत वर्षको भन्दा यस वर्षको सङ्ख्या 1,08,486 ले बढिरहेको छ। सन् 2023को जनवरीदेखि मे महिनासम्ममा 67 देशका 34,413 जना राहदानी लिएका 3,24,268 नेपाली र 1,11,861 भारतीय नागरिकले बुद्ध जन्मस्थलको भ्रमण गरेको तथ्याङ्क रहेको छ। गत वर्ष 2,687 राहदानी लिएका 2,89,594 नेपाली र 69,775 भारतीय नागरिकले लुम्बिनी भ्रमण गरेको जनाइएको छ। 5 महिनाको अवधिमा नेपाली र भारतीय नागरिक बाहेक थाइल्यान्डका 8,247, श्रीलङ्काका 5,721, म्यानमारका 5,398, भियतनामका 3,235, कोरियाली 2,629, चिनिया 1,208 र अन्य देशका 7,675 जना राहदानीका नागरिकले बुद्ध जन्मस्थल लुम्बिनीको भ्रमण गरेको लुम्बिनी विकास कोषले जनाएको छ। गत वर्ष सन् 2022मा यिनै 5 महिनाको आगन्तुक गणना गर्दा तेस्रो मुलुक 96 देशका राहदानी 2,687, नेपाली 2,89,594 र भारतीयको सङ्ख्या 69,775 रहेको थियो। अब अर्थ समाचार। लगातार तेस्रो दिन आज बिहिबार पनि शेयर बजार बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 7.27 अङ्कले बढेर 1,939.61 बिन्दुमा पुगेको छ। आज उत्पादन, जलविद्युत, होटल र ब्याङ्क समूह बाहेक अरू सबै समूहको शेयर बढेको छ। बिमा समूहको शेयर भने उच्च अङ्कले उकालो लागेको छ। बजार बढेको दिन 273 वटा कम्पनीका 59,62,000 किता शेयर 2,30,58 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै आइजिआई प्रुडेन्सियल इन्सुरेन्स कम्पनीको 10,26 लाख रुपैयाँको शेयर किनबेच भएको छ। आज सबैभन्दा धेरै दोल्ती पावर कम्पनी र बुङ्गोल इनर्जी कम्पनीको शेयर 10% बढेको छ। समग्रमा बजार बढेको दिन आज सबैभन्दा धेरै रिभर फल्स पावर कम्पनीको शेयर 6.5% भन्दा धेरैले घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी अफगानिस्तानमा बुधबार साँझ एउटा यात्रुवाहक भ्यान दुर्घटना हुँदा 24 जनाको मृत्यु भएको छ। सरे पोल प्रान्तमा भ्यान सडकबाट खोचमा खसेर दुर्घटना भएको हो। दुर्घटनामा मर्नेहरूमा 12 महिला, 8 बालबालिका र 4 जना पुरुष रहेको त्यहाँको प्रहरीले जनाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार अफगानिस्तानका ग्रामीण भेगमा सडकको दुरावस्था, चालकको मनपरी र प्रहरीको निगरानी नहुँदा यात्रा निकै नै जोखिमपूर्ण मानिन्छ। चालकको लापरवाहीका कारण दुर्घटना भएको प्रहरीको आशंका छ। अब खेल समाचार। नेपालले हङकङमा हुने एसिसी महिला T20 इमर्जिङ टिम्स एसिया कप खेल्ने भएको छ। नियमित तालिका अनुसार नेपालले यो प्रतियोगिता खेल्न पाउने थिएन, तर थाइल्यान्डले भिजा समस्याका कारण नाम फिर्ता लिएपछि नेपालले प्रतियोगिता खेल्ने अवसर पाएको हो। प्रतियोगिता जुन 12 देखि 21 अर्थात् यही जेठ 29 देखि असार 6 गतेसम्म हङकङमा हुँदैछ। एसियाली क्रिकेट परिषदबाट नेपाललाई हिजो बुधबार प्रतियोगिता खेल्ने प्रस्ताव आएकोमा नेपालले सजिलै स्वीकार गरेको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। नेपाल आउँदो शनिबार वा आइतबार हङकङ जानेछ। प्रतियोगिताको समूह एमा रहेको नेपालले आयोजक हङकङ सहित भारत र पाकिस्तानसँग खेल्नेछ। भारत र पाकिस्तानले प्रतियोगितामा सिनियर नभई ए टोली पठाउनेछन्। समूह बीमा मलेसिया, युए, बङ्गलादेश र श्रीलङ्का ए टोली छन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मुलुकको विकास मोडेलबारे पुनर्विचार गर्न आवश्यक रहेको प्रधानमन्त्री दाहालको भनाई। निजी क्षेत्रसँगको सहकार्य बिना देशमा समृद्धि सम्भव नभएको धारणा। बजेटमाथिको प्रश्न र जिज्ञासा टिपोट गर्न अर्थ मन्त्रालयका माथिल्लो स्तरका कर्मचारी राख्न राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हाको निर्देशन। एकैपटक दुवै सदनमा एकै मन्त्रीलाई खोज्ने कुरा व्यावहारिक नहुने भनाई।
प्रविधिको सही प्रयोग गर्न नसक्दा साइबर अपराध बढेको सञ्चार मन्त्री शर्माको भनाई। प्राविधिक शिक्षाको कमी हुँदा कतिपय युवाहरू बर्बादीको शिकार भइरहेको उल्लेख। अफगानिस्तानमा भ्यान दुर्घटना हुँदा 24 जनाको मृत्यु। चालकको लापरवाहीका कारण दुर्घटना भएको प्रहरीको आशंका। र नेपालले एसिसी वुमेन्स टी20 इमर्जिङ टिम्स एसिया कप खेल्न पाउने। प्रतियोगिता 12 जुनदेखि 21 जुनसम्म हङकङमा हुँदै। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै